शून्य समय। निर्णायक शक्ति को बन्ने अब, विदेशी कि नेपाली जनता? गणतन्त्र आगमनपछि सबभन्दा ठूलो दाबी जनताको छोरो या छोरी राष्ट्र प्रमुख हुन पाउँछन् हुने गर्थ्यो अग्रगामी कित्ताबाट। केपी ओलीले त राजतन्त्र पक्षधरलाई मूर्ख र स्वार्थीको संज्ञा दिएका छन्। राष्ट्र र राज्य निर्माणका आरोह अवरोहलाई व्यवस्था गर्दै लोकतन्त्रलाई विदेशीको उपहारका रूपमा मात्र स्थापित गर्ने हो भने राजनीतिक रूपमा फरक मत राख्नेलाई अपमानित र निषेध दुवै गर्न सकिन्छ। हो, गणतन्त्र फाप हुन्छ यदि त्यसलाई जनताले सामूहिक आत्मनिर्णयको अधिकारको निर्बाध उपभोग या प्रयोग गरेर आउँछ कोही भने। तर नेपालको सन्दर्भमा गणतन्त्रको स्थापनामा न जनताको संलग्नता थियो न विधि र प्रक्रिया। त्यहाँ विदेशी आदेश थियो माओवादी मार्फत मुख्य राजनीतिक एजेन्डा बनाउन। लाचार नेपाली काङ्ग्रेस र संसदीय मान्यतालाई पैतालामुनि राख्न उद्धत सुवास नेमाङ संसदको गरिमासँग सम्झौता गर्न सधैँ तयार थिए। निर्वाचन हुनु पूर्व नै भावी संविधान सभालाई पहिलो बैठकबाटै राज संस्था उन्मूलनको आदेश दिने व्यक्ति उनै थिए। त्यो आदेशको कार्यान्वयन गर्न नेपाली काङ्ग्रेसका कृष्णप्रसाद सिटौलाले अग्रणी र सहजकर्ताको भूमिका खेलेका थिए। नेपाली संसदले आजसम्म सिटौलाको संविधान सभामा त्यो ट्रेसपासको छानबिन र त्यसका आदेशकर्ता को थिए सोध्न र छानबिन गर्ने साहस र चरित्र देखाएको छैन। तर सार्वभौम जनता उठेपछि त्यो हुन्छ नै। अहिले सार्वभौम नेपालीलाई राज्यविहीन या शरणार्थी भुटानी बनाउने भ्रष्टाचार र राष्ट्रद्रोह तथा जनविरोधी जालो उदाङ्ग भएर बाहिरिएको छ। को छ त्यसमा सामेल? सम्पूर्ण तथ्य बाहिर आउला या राजनीतिक र दलीय स्वार्थको जारी परम्परा अनुसार त्यसलाई दबाइएला भन्न कठिन छ। तर अहिलेसम्म जे तथ्य बाहिर आएको छ त्यसले देखाउँछ कि त्यसमा प्रगतिशील, अग्रगामी र जनताको सार्वभौम हैसियतका नारालाई उग्र रूपमा प्रस्तुत गर्ने समूह नै छ, जसमा शक्तिशाली प्रशासक र अग्रगामी नेपाली काङ्ग्रेस, एमाले तथा माओवादीका नेताहरू या तिनीहरूसँग जोडिएका प्यादाहरू छन्। नेपाली जनताको सार्वभौम हैसियतलाई बिक्री गरी राज्यविहीन बनाउने यो अपराधबारे संसदले कस्तो भूमिका खेल्ला? केपी ओलीले आफ्नो दलका नेताहरूबारे के निर्णय लेलान्? प्रधानमन्त्री प्रचण्डले के गर्लान्? र नेपाली काङ्ग्रेसका शेरबहादुर देउवाले के गर्लान्? हेर्न बाँकी छ। तर उनीहरूको लामो निष्क्रियताले उनीहरू स्वयं नै यो सार्वभौम बिक्रीको अपराधमा मौन समर्थक भएको आरोप लाग्नेछ। नेपाली नागरिकहरू, खास गरी सचेत वर्ग, जुनसुकै दल र दलीय सिद्धान्तमा आबद्ध भए पनि जनताको सार्वभौम हैसियतको बिक्रीसम्मको यो अवस्था र अपराधले कस्ता आचरण र क्रियाकलापहरूलाई प्रेरित तथा प्रोत्साहित गरे होलान्, त्यसमा गम्भीरताका साथ जानु आवश्यक बनेको छ। नेपाली संसदमा विदेशी एजेन्डा र आदेश तथा स्वार्थ ब्युताइएको प्रतिनिधि सभाको पहिलो बैठकबाट हो। निश्चित प्रयोजनका लागि ब्युताइएको प्रतिनिधि सभामा बहस नगरी धर्मनिरपेक्षता घोषित गरिनु, वैशाख 11 राजा ज्ञानेन्द्रसँग भएको र सम्पूर्ण नेपालीले बुझेको सहमतिको अनादर गरी राज संस्थालाई निलम्बन गर्ने कदम परनियन्त्रित र परनिर्देशित राजनीतिका उपज थिए भन्न सहजै सकिन्छ। नेपाली जनताको संलग्नताबाट राज संस्थाको अन्त्य नगरिएकाले राजा ज्ञानेन्द्र र नेपाली जनताले उनको पक्षमा र राज संस्थाको पुनर्स्थापनाको पक्षमा उभिन, बोल्न र दबाब दिन पाउँछन्। अझ अग्रगामी शासन र शासकले सार्वभौमको व्यापार गर्न थालेपछि त्यो अभियानले थप नैतिक बल हासिल गर्नेछ। नेपालको आन्तरिक मामिलामा विदेशी हस्तक्षेप बिना नेपाली जनताले लिएको निर्णयले मात्र नेपालमा गणतन्त्र, लोकतन्त्र या कुनै पनि संवैधानिक व्यवस्थालाई दिगो रूपमा स्थापित गर्नेछ। शरणार्थी प्रकरण अहिलेसम्म पूरा आकारमा बाहिर आएको छैन। अहिलेसम्मको गतिविधि र विवरण केलाउँदा यसमा उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले प्रेरक भूमिका खेलेको देखिन्छ छानबिनमा। तर भोलि नेताहरू आफ्नो स्वार्थ र नाक जोगाउनमा लाग्ने नै छन्। आखिर विगतदेखि नै नेताहरूले आम सर्वसाधारण भन्दा माथिको हैसियत ओगटेका छैनन् र? अग्रगामी नागरिक समाज तथा सञ्चारले मानव अधिकार र भ्रष्टाचारमा द्वैध चरित्र देखाएका छैनन् र? वैदेशिक सहयोगले र तिनका लाभकर्ता एनजिओहरूले आन्तरिक एजेन्डामा मुलुकको भन्दा दाताको स्वार्थको पक्षधरता देखाएका छैनन् र खुल्लमखुल्ला?
मुलुकको स्वायत्त आत्मनिर्णयको अधिकार विरुद्ध बाहिरी एजेन्डा स्थापित गर्नु प्रजातन्त्रका मूल मान्यता विरुद्धको आक्रमण हो। यो व्यवस्था तथा संविधानको अवश्यम्भावी तथा शीघ्र पतनपछि के होला? मुलुकको नियति के होला? 2047 सालको संविधान 2063 सालमा धराशायी हुँदा र त्यो व्यवस्था समाप्त भए पनि त्यो व्यवस्थाका नेताहरू विकल्पहीन नेताकै रूपमा स्थापित भए अहिलेको व्यवस्थामा पनि। व्यवस्था असफल, नेता सफल नेपाली गणतन्त्रमा मात्र सम्भव हुन्छ, किनकि यहाँ नेता नेपाली जनताको चाहना र अनुमोदन भन्दा विदेशी आशीर्वादबाट स्थापित हुने परम्परा बनेको छ। वर्तमान संविधान र त्यसले बोकेको व्यवस्था पतनपछिको विकल्पका रूपमा विदेशी चलखेलको पहिला सङ्केतहरू बुझ्न सकिने गरी आउन थालेका छन्। नेपाली राजनीति र 2063 यताका नेताहरू अभूतपूर्व किसिमले भ्रष्ट भए, त्यसैले भ्रष्टाचारकै कारण यो व्यवस्थाको पतन भएको हो भन्ने न्यारेटिभ खडा गरिने सम्भावना प्रशस्त छ। त्यसैले खास गरी पश्चिमाहरूको प्रयास कुनै प्रतिष्ठित नागरिक समाजको अगुवा या नेपालको धराशायी हुन लागेको अर्थतन्त्रलाई सुधार्ने क्षमता भएको अर्थविद, उनीहरूको रोजाइको प्रधानमन्त्रीको उम्मेद्वार हुन सक्छ भोलि। त्यसमा नेपालमा सक्रिय UN र IMFले ताली बजाउनेछन्। नेपाली राजनीतिलाई 2063 यता भारतसँगको सहकार्यमा पहिले कहिल्यै नमासिने लोकतन्त्रका नाममा र यता आएर चीनलाई रोक्ने नाममा सक्रिय पश्चिमा शक्तिले आफ्नो प्रभावमा लिएको छ। साथै धर्मनिरपेक्षताको अनुचित र गलत प्रयोगले नेपालमा यहाँको आन्तरिक राजनीति र यसका पात्रहरू जस्तै सरकारले धर्म परिवर्तनप्रति मौनता अपनाओस् भन्ने मान्यता अन्तर्निहित छ। त्यसैले पश्चिमा तथा UN लबी धर्मनिरपेक्षता र धर्मको किनबेचप्रति मौन रहन्छ र हिन्दू अतिवाद विरुद्ध खडा हुन्छ। यो व्यवहारले वर्तमान व्यवस्था ढलेपछि नेपालको आन्तरिक क्षमता र स्वायत्तताले नै आन्तरिक राजनीति तथा विकल्पलाई जन्माओस् भन्ने चाहनालाई चुनौती दिँदै पश्चिमालाई निर्णायक शक्तिका रूपमा स्थापित गर्न मद्दत पुर्याउनेछ। त्यो आजको नेपाली चाहना पनि होइन, न त यसले सफल वैकल्पिक राजनीतिका सार्वभौम मूल्यलाई स्थापित नै गर्दछ। धर्म परिवर्तनको पक्षधर शक्तिले हिन्दुत्वको विरोध गर्नु या जातीय संघीयताका पक्षधर शक्तिले हिन्दू राष्ट्र मागको विरोध गर्नु हास्यास्पद हो। नेपालको राजनीतिमा उत्पन्न अन्योलका कारण 2062-63 को बाहिरी हस्तक्षेप र त्यसलाई परिचालित नेपाली नेताहरूको एउटा समूहले आफ्नो तथा दलीय स्वार्थका लागि स्वीकार्नु नै हो। द्वन्द्व समाधान अर्थात् शान्ति प्रक्रिया र त्योसँग जोडिएको राजनीतिक एजेन्डा र परिवर्तनमा राजसंस्था र परम्परावादी शक्तिलाई निषेध गर्नुले नै आजको परिस्थिति उत्पन्न भएको हो। निषेधको त्यो राजनीतिमा भारत, पश्चिमा शक्ति र UNले आफ्नो हैकम र वर्चस्व स्थापित गर्ने चाहना राख्दै तदअनुरूपको व्यवहार प्रस्तुत गरेकाले आजको अवस्था निम्तिएको हो। सबै पक्षको निर्णय र सहमतिले नेपालको दीर्घकालीन हित गर्छ र स्थापित विदेशी हैकम कमजोर हुन्छ भन्ने उनीहरूले बुझेका छन्। उनीहरूलाई थाहा छ जुन मुलुकमा नेताहरू केही फाइदाका लागि मुलुकको सार्वभौम जनतालाई व्यापारको विषय बनाउन चाहन्छन्, त्यस्ता नेताहरू सत्तामा हुँदा आफ्नो हैकम स्थायी रूपमा स्थापित गर्न सहज हुनेछ। तर हाम्रो 16 वर्षको अनुभव, अग्रगमनका नाममा भइरहेको बाह्य हस्तक्षेप, मुलुक अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान बनेको अवस्था र सार्वभौमको व्यापार समेत हुन लागेको यो चरणले यो व्यवस्था सदाका लागि बिदा हुन आवश्यक छ। त्यसपछि के? यसको निर्णय अब टाढाका बाह्य शक्तिलाई दिने कि नेपाली जनतालाई? हाम्रा रोजाइ सीमित छन्, तर अवसर पर्याप्त छ। त्यसलाई गुमाउनु मूर्खता हुनेछ। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।